नमस्कार, म डेभिड पाण्डे। प्राइम टाइम्स टेलिभिजनको नियमित श्रृङ्खला प्राइम इस्युमा स्वागत छ। प्राइम इस्युमा रहेर हामीले 3 बजेदेखि 4 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद झन बढी त्यो विवादको दूरी अथवा त्यो खाडल नजिक्ने भन्दा झन् टाढिँदै गएको छ। करिब करिब फुटको सङ्घारमा पुगेको छ भन्दा फरक नपर्ला। कार्यदल पनि गठन भयो, त्यो कार्यदलको एकचोटि मात्र बैठक बस्यो, त्यसपछि पनि कार्यदलको नियमित बैठक बस्न सकेन। त्यसबीचमा विभिन्न प्रकारका कारबाहीहरू भए, स्पष्टीकरणहरू सोधिने क्रम जारी छ। यसैसँग सम्बन्धित रहेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता आनन्द पोखरेलसँग आज हामी कुरा गर्दैछौँ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। अब एमाले साँच्चीकै अब फुटको सङ्घारमा पुगेको हो? नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो फुटोस् भन्ने चाहना होइन र फुटाउनु पर्छ भन्ने चाहना पनि होइन। पार्टीलाई एकै ढङ्गले अगाडि लिएर जानको लागि हदैसम्मको प्रयत्नहरू भएका थिए। जति बेला माधव कमरेड लगायतका मान्छेहरूले पार्टीसँग विद्रोह गर्दै समान्तर कमिटी बनाउँदै र मुलुकव्यापी रूपमा केपी ओलीको विरुद्धमा र प्रधानमन्त्रीको विरुद्धमा बोल्दै पनि पार्टी एकताको लागि विगतमा गरेको कारबाही पनि फिर्ता लिएको तपाईँले बुझिहाल्नुभएको छ। 4 जनामाथि भएको कारबाही, त्यसै वार्ता टोली बन्यो। वार्ता टोली बनेर पार्टी एकताको लागि जुन काम भइरहेको थियो त्यही अवधिमा 3वटा महत्त्वपूर्ण गम्भीर गल्तीहरू उहाँले गर्नु। पहिलो कुरो, उहाँहरूले विश्वासको मत दिने क्रममा विश्वासको मत दिनु भएन, 28 जनाले बहिष्कार गर्नुभयो। त्यसको लगत्तै फेरि उहाँहरूले अर्को गम्भीर गल्ती गर्नुभयो। त्यो गल्ती के थियो भने यो शेरबहादुर देउबाज्यूलाई प्रधानमन्त्री बनाउन क्षेत्र संविधानको धारा 76(5) बमोजिम शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सही गर्नुभयो। दोस्रो गल्ती थियो। तेस्रो गल्ती सर्वोच्च अदालतमा फेरि निवेदन पनि दिनुभयो। यहाँसम्म कि वार्ता टोलीका सदस्यहरू पनि आफै संलग्न भएर यी सबै ठाउँमा चाहिँ उहाँले चाहिँ यो खालको हरकत अनि बादललाई, रामबहादुर थापालाई निर्वाचनमा राष्ट्रिय सभाको उपनिर्वाचनमा पराजित गर्ने काममा प्रयोग हुनुभयो। यी 4वटा गल्ती गरिरहँदाखेरि पनि पार्टीले उहाँहरूलाई अब पूजा गर्ने कि के सम्मान दिने, संसदीय राजनीति इतिहासमा संसदीय दलको पार्टीको नीति विधानको सबैको बरखिलाफ गर्ने मान्छेहरूलाई कारबाही गर्नुभन्दा विकल्प हामीसँग थिएन। अन्तिममा यो खालको अपराधलाई पनि कारबाही गरिएन भने अब भोलि आउने पार्टीमा कस्तो संस्कृति विकास होला? पार्टीको आदेश, दलको आदेश र संसदीय दलको नेताको आदेश नमान्ने, प्रत्येक पटक व्हिप उल्लङ्घन गरिरहने यस्तो खालको कल्चरमा कुनै पनि पार्टीले सहन गर्न सक्ने छैन। केपी ओलीले मात्रै यति लामो समयसम्म धेरैवटा श्रृङ्खलाबद्ध गल्ती गर्दा पनि उहाँलाई चाहिँ संयमतापूर्वक आजको दिनसम्म पर्खिनु हो र आज मात्रै उहाँले चाहिँ 11 जनालाई चाहिँ साधारण सदस्यबाट नरहने गरी कारबाही गर्नुभयो। अब मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। जस्तै यो जति पनि गतिविधि तपाईँले 3वटा गल्ती औल्याउनु भयो, त्यो भनेको वैशाख 27 गतेबाट यतापट्टिका गल्ती हुन्। त्योभन्दा अगाडि त फागुन 23 गते जुन सर्वोच्च अदालतले तपाईँहरूलाई तत्कालीन नेकपालाई 2 ठाउँमा विभाजन गर्यो र नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाइदियो, त्यस पछाडि तपाईँहरू एक दिक्का हुनुपर्ने थियो त्यति बेलादेखि नै। तर तपाईँहरूले त अहिले 27 गते भन्दा यता पछाडिको कुरा मात्र जोडेर त्यसले मात्र विवाद सिर्जना गरेको जस्तो गराइरहनु भएको छ नि। अनि फागुन 28 गतेको निर्णय त छँदैछ। फागुन 28 यतातिर त्यो अलि अति त पुरानो भइसक्यो। फागुन 28 कै निर्णयले नेकपा माओवादी केन्द्र नेकपा एमाले बनेको हो र पार्टीका सदस्य अध्यक्षले बैठक बोलाएर जुन खालको निर्णय गर्नु, उहाँलाई नि बैठक बोलाएको छ, उहाँहरू नि केन्द्रीय कमिटीको सदस्य हुन्छ। त्यसलाई बहाना बनाएर मलाई त्यही केटी चाहिन्छ भन्ने गीतको उखानलाई चरितार्थ गर्ने गरी पटक पटक 2075 जेठ 2 गतेभन्दा अगाडि जानुपर्छ भन्नुहुन्छ। हामीले पटक पटक 2050 जेठ 2 गते अगाडिलाई त्यो तहमा त्यसलाई त्योभन्दा अगाडिका कमिटी श्रृङ्खलालाई सम्बोधन गर्ने गरी धेरैपल्ट वार्तामा छलफल गऱ्यौँ। पछिल्लो पटक अहिले बहुत चर्चित एकेनेती वार्तामा र कार्यदलका बहुमत सदस्यहरू उपस्थित भएर एउटा सहमति पनि कायम गरेको थियो। तर सहमतिको मसिसुक नपाउँदै अनि उहाँले चाहिँ सर्वोच्च अदालतको जुन
केपी ओलीको विरुद्धमा राष्ट्रपतिले गरेको निर्णयको विरुद्धमा जुन हस्ताक्षर गर्ने तहसम्म पुग्नुभयो। त्यसो भएको कारणले गर्दा संस्थापन पक्षलाई नेकपा एमालेलाई त्यसको सदस्य केपी ओलीलाई चाहिँ अल्मल्याउने गुमराह गर्ने अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई चाहिँ सबै शक्ति इनर्जी प्रयोग गर्ने अनि विपक्षी कम्युनिस्ट विरोधी ताकतलाई जिताउनलाई आफ्नो इनर्जी प्रयोग गर्ने अनि कम्युनिस्ट पार्टीको नेताको विश्वासको मर्यादा अवदस्त गर्नको लागि चाहिँ सहयोग पुर्याउने खालका गतिविधि हुँदाखेरि त्यो कुनै पार्टी हो? यस्तो खालको पार्टीले साँचो अर्थमा यस्तो खालको पार्टी साँचो अर्थ कुनै पनि युद्ध जित्दैन, चुनाव पनि जित्दैन। त्यसो भएको कारणले बाध्यता रूपमा अहिले जसरी नै हार्नुपर्ने स्थिति हुँदाखेरि यस्तो खालको गतिविधिलाई रोक्यो भने भोलि निर्वाचनमा एकताका साथ जाँदाखेरि त हामी चुनाव जित्न सक्ने स्थिति हुनसक्छ। त्यसो भएको कारणले यस्ता फोहोर कुडा कर्कट राखेर आन्दोलन पनि चल्दैन, कम्युनिस्ट आन्दोलन एकीकृत पनि हुँदैन भन्ने ठम्याको साथ यी काम गरेको। यसो भन्न मलाई रहर छैन माधव नेपाललाई, झलनाथ कमरेडलाई। उहाँहरू पार्टीको लामो समय नेतृत्व पनि गर्नु, मुलुकको प्रधानमन्त्री पनि हुनुभयो। उहाँहरूले अनुशासन कसरी मेन्टेन गर्नुपर्छ दलभित्र पार्टीले उहाँलाई थाहा छ। ती सबैलाई बिर्सेर जुन खालको गतिविधि गर्नुभएको छ, सायद एउटा कम्युनिस्ट पार्टी मात्रै नै एउटा बुर्जुवा पार्टी पनि सहन गर्न सक्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। तैपनि यस्तो अराजकताले सहेर पार्टी एकताको लागि अहिलेसम्म हामीले कुर्बानी गरेको। अब त्यो अवस्था सिर्जना जुन वातावरण भइरहेको छ त्यो सिर्जना गर्ने त तपाईँहरूको पनि त दोष छ होला नि। तपाईँहरूले उहाँको जुन कार्यदल पनि गठन गर्नुभयो, कार्यदल गठन गरेर एकपटक मात्र बैठक बस्यो, बैठकलाई त्यसलाई निरन्तरता दिने, कार्यदललाई अझै बढी प्रभावकारी बनाउनेतिर त तपाईँहरू पनि जानु भएन। त्यसो होइन। कार्यदलको बैठक 4वटा बसे, अहिले एउटा मात्रै प्रचारित होइन। कार्यदलको बैठक त मैले राजनीतिक होटलमा पनि बहुमत कार्यदलका सदस्यहरूको बसेका छन्। त्यसमा कार्यदलको 4औं पटक बस्दा पनि नभएको उसको म तपाईँले एउटा सुन्नु, बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन सभामा साझा सहमति गरेर अगाडि जाउँ भन्दाखेरि स्वयं माधव कमले चाहिँ म सहयोग गर्न सक्दिनँ भने जस्ता खालका कुरा उठाएर जुन खालको उछाल पछाल गर्ने भयो, पार्टीभित्र कमजोर बनाउने काम भयो, त्यो काम त सबैले देखेको छ। हामीले मात्र होइन, तपाईँले देख्नुभएको छ। मुलुकको राजनीति अन्तर्राष्ट्रिय जगत देखिएको हुन्छ। माधव नेपाल कमरेडले के गर्दै हुन्छ, झलनाथ कमरेडले के गर्दै हुन्छ, कसको सेवाको लागि यो काम गर्नुहुन्छ, आफ्नो पार्टी मातृ किन कमजोर बनाउनुहुन्छ, अर्को पार्टी जस्तो तपाईँले देख्यो के अरे पार्टीबाट कारवाही नगरिकन अब म चाहिँ अर्को पार्टी बनाउँछु भनेर कान्तिपुरमा अन्तर्वार्ता दिएको नि देख्नुभएको छ। यी सबै चिज तपाईँले देखिरहनु भएको छ भने यो प्रश्न हामीलाई होइन, अब माधव कमरेडलाई किन तपाईँ पार्टी फुटाउन लाग्दै हुनुहुन्छ, किन तपाईँको यो अपराध गर्दै हुन्छ सोधिनु हो भनेदेखि सही निष्कर्ष निस्किन्छ जस्तो लाग्छ, न्याय पनि हामीलाई हुन्छ जस्तो लाग्छ। मैले एउटा नबुझेको कुरा, साँच्चैकै एमाले चाहिँ जुन अहिले दुई धारमा देखिएको छ, अहिलेसम्मको वैधानिक हिसाबमा कानुनी हिसाबमा एमाले एक नै छ, तर जुन दुई धार देखिएको छ, दुईवटा फाटा देखिएका छन्, यो खास के को फाटो हो? यो नबुझेको कुरो चाहिँ मैले, यो लडाईँ अथवा यो झगडा, यो विवाद झगडा विवाद के हो भने माधव कमरेडले महाधिवेशनमा हारिसकेपछि उहाँ फेरि अहिले अर्को महाधिवेशनलाई पनि नपर्खिन अध्यक्ष उहाँलाई चाहिने, अनि संसदीय दलको नेता अर्को छ त्यो हुँदै प्रधानमन्त्री चाहिने हो। अनि आफूले गरेका जुनै कमीको चाहिँ गल्तीलाई चाहिँ कम्तीमा माफ मिना दिनुपर्ने जस्ता जुन आग्रह, कुण्ठा, पूर्वाग्रह र सत्ता प्रति लालायित हुने जुन खालको कल्चर छ, त्यही कल्चरको कारण यो खालको स्थिति भयो। कम्युनिस्ट पार्टीभित्र जुनै राजनीतिक दलहरूभित्र के हुन्छ भनेदेखि एक अवधि जसले प्राप्त गरेर त्यसलाई चाहिँ निर्वाचन रूपमा अगाडि बढ्न जान दिन सकेन भने कुनै पनि राजनीतिक दलले मुलुकको सरकार पनि चलाउन सक्दैन र मुलुकको पार्टी पनि सञ्चालन गर्न सक्दैन। यसले अराजकता दिन्छ र कम्तीमा यो परिपाटीलाई फिल्डर स्टेटको रूपमा लाने खतरा छ। यो खतरालाई किन केपी ओलीले ढिलो गर्नुभयो, यस्तो किन सहर बस्नु, यो चाहिँ प्रश्न अहिले आम कार्यकर्ता नेता र बुद्धिजीवीले पनि प्रश्न गरिरहेका छन्। धन्न केपी ओली त सहेर बस्नु एक खालको अपराध भए भन्ने प्रश्न पनि उठिरहेको बेला छ। त्यसो भएको कारणले गर्दाखेरि यी कुरा पनि प्रश्नमा बाहिर आइसकेका छन्, यसबारे धेरै जानु पर्दैन। मलाई पनि दुःख लागेको छ मानव नेपाल झलनाथ खनाललाई कारवाही गर्दाखेरि, तर म के भन्छु भने मैले गल्ती गर्दा कारवाही हुनुपर्ने, निष्कासित हुनुपर्ने, ठुलो नेताले गल्ती गर्दा कारवाही नहुनुपर्ने कल्चरको विरुद्धमा अहिले हामीले यो जुन खालको यो कारवाही भएको छ, त्यो कारवाहीले चाहिँ एउटा कम्युनिस्ट पार्टीको अनुशासन कायम गर्नलाई सहयोग पुग्छ भने मैले ठानेछु। अब जेठ 2 मा फर्किन नमिल्ने नै हो तपाईहरुको निष्कर्ष? जेठ 2 मा फर्किन्छु भन्दा भन्दै पनि उहाँहरू नफर्केको कारणले गर्दा जेठ 2 मा फर्किने सहमति हुँदाहुँदै पनि उहाँहरू चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सही गर्ने, सर्वोच्च अदालतमा परमादेशको लागि जाने जस्ता क्रियाकलापपछि जेठ 2 गतिको प्रश्नै रहेन। उहाँहरूले त एउटा शत्रु पार्टी प्रतिस्पर्धी पार्टी गरेको भूमिका निर्वाह गर्न सक्छ। 2, 3, 4 भनेर त्यतातिर टाँसिरहनले पार्टी निर्माण हुँदैन, कम्युनिस्ट पार्टी अगाडि बढ्दैन, आन्दोलन पनि अगाडि बढ्दैन, एमाले पनि सुदृढ हुँदैन।
अब पूर्व सहकर्मीहरू नै यसरी छुट्टिएर हिँड्नु भएको छ, फरक बाटोमा प्रतिपक्ष विपक्षी गठबन्धनलाई नै सहयोग गर्नु भएको छ। अघि नै हजुरले 3वटा 4वटा कुराहरू औल्याउनु भयो। यो अवस्थामा त्यसैमाथि अझै पार्टी खोल्ने कुराहरू पनि आइरहेको छ। हजुरको यसमा धारणा के छ नि? मेरो धारणा त सबै एकै अहिले नेकपा एमाले फुटेको छैन, किन नेकपा एमालेको 164 जना केन्द्रीय सदस्य हुन् र त्यसमा अहिले सांसदहरूमा 121 जना हुन् र 21 जना मध्ये 23 जनाले भन्दाखेरि 98 जना सांसदहरू अहिले पार्टीकै पक्षमा छन्। अहिले ती सही गर्ने मान्छेहरू पनि पार्टी फुटको बेलामा बेग्लै जाँदाखेरि ती पनि फर्केर यता आउने सम्भावना यथा रहन्छ। त्यसकारण केही असन्तुष्ट मान्छेहरूको जमात हाम्रो पार्टीबाट छुटिएर जान्छ, चोइटिएर जान्छ, अर्को कमिटी बनाउँछन्। यो इतिहासमा कम्युनिस्ट पार्टीभित्र 6 सालदेखि नै यस्ता गतिविधि भइरहेका छन्। अहिले पनि यस्ता गतिविधि भयो भनेदेखि त्यसलाई अनुरोध मान्नु पर्दैन। अब तपाईहरूले एक बनाउनको लागि अब चाल्ने पहलहरू के हुन सक्छन् नि? अथवा केही पहल त गर्नुभएको छ होला? त्यत्रो एउटा जम्बो ठुलो सबैभन्दा ठुलो पार्टी नेकपा एमाले, हामी के आग्रह गर्छौँ भने तपाईहरूलाई चाहिँ स्पष्टीकरण सोध्नु, स्पष्टीकरणको उत्तर दिनु भएन। अहिले पनि सार्वजनिक रूपमा आत्मआलोचना गरेर पार्टीमा एकै ढङ्गले अगाडि बढ्नुहुन्छ भने, गल्ती स्वीकार गर्नुहुन्छ भने, आत्मसमीक्षा गर्नुहुन्छ भने हामी उहाँहरू नेता स्वीकार गरेर तयार छौँ। तर गल्ती गरेर आत्मआलोचना नगरिकन अब आउने गुन्जाइसै रहेन। अब तपाईहरूले यो कारबाही कति बेला स्पष्टीकरण सोध्नुहुन्छ, एकपटक कारबाही पनि 4 जना नेतालाई योभन्दा अगाडि गर्नुभयो, फेरि पछि एउटा कारबाही फुकुवा गर्नुभयो, अहिले फेरि स्पष्टीकरण सोध्नुभयो, फेरि कारबाही गर्नुभयो। यो निरन्तर चलिरहन्छ कहिलेसम्म? चलिरहन्छ। हामीले कम्युनिस्ट पार्टीभित्र लामो इतिहास बोकेका कमरेडहरू कम्तीमा छुटिएर नजाउन्, चोटिएर नजाउन्, उहाँले अलिअलि गरेका गल्तीहरूलाई पनि क्षमा दिउँ भन्ने हाम्रो सोच, सकारात्मक सोच हो। त्यसलाई उहाँले कमजोरी ठान्नुभयो। केपी ओलीले अहिले यसो गर्छ, फेरि फिर्ता लिइहाल्छ, हामीलाई के फरक पर्छ र भनेर आन्दोलन र पार्टी नेकपालाई कमजोर बनाउनको लागि जुन खेती गरिरहनु भयो, अब त्यस्तो खेती उहाँले सार्वजनिक रूपमा आत्मआलोचना नगरिकन अरू ढङ्गले चाहिँ अब चाहिँ कारबाही फुकाउने स्थिति रहँदैन। भनेको कार्यदल चाहिँ अब निष्क्रिय नै भइसक्यो। अब कार्यदलको औचित्य समाप्त भएको मैले बुझेको छु। जति बेला कार्यदलले काम गर्नुपर्छ नगरिसकेपछि र स्पष्टीकरण सोद्धा पनि एक दिन होल्ड गरियो, कारबाही पनि एक दिन होल्ड गरियो, सबैसँग वार्ता संवाद गर्ने प्रयत्न गरियो, कम्तीमा तपाईँ अझै पनि एकताबद्ध अगाडि बढ्ने भएपछि हामी खुला छौँ भनेर छलफल गरियो। यसमा कुनै पनि चासो नलिएर त्यसको एउटा तार्किक निष्कर्ष पनि नआएर सहमतिको एउटा वातावरण नबनेको कारणले गर्दा वर्स्ट अन्तिम विकल्पको रूपमा मात्रै हामीले यो पत्रचार गरेको हो। अब खासमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ आफू अध्यक्ष र प्रधानमन्त्री खोज्नु भएको हो अथवा 2075 जेठ 2 नै? उहाँले दुईटै कुरा हो। यो जेठ 2 2050 जेठ 2 भने त बाहना हो र अरूलाई चाहिँ भ्रम दिनको लागि त एमाले भन्छ जेठ 2 अगाडिको पछाडिको होइन भनेर चाहिँ उहाँले छलफल गर्थे, एउटा स्पेस प्राप्त गर्न खोज्नु भएको। त्यहाँ थुप्रै केन्द्रीय कमिटीका बैठकपछि बसे, स्थायी कमिटीका बैठकपछि बसे, थुप्रै निर्णय भए, त्यसले मुलुक अगाडि बढेको छ र त्यसैले अब पुरानै ठाउँमा पुग्नु भयो, 6 सालमै पुगौँ भन्नुला, अब त्यो सम्भव भएन। हामीले अन्तिमसम्म लचकता अपनायौँ, त्यो लचकता नभएपछि अब 6 सालमा कम्युनिस्ट पार्टी पुग्न सक्दैन, 47 साल 27 गते पनि कम्युनिस्ट पार्टी नेकपा एमाले पुग्न सक्दैन। त्यसकारण अब जेठ 2 गते पुग्ने सम्भावना टरेर गइसक्यो। अब जस्तै भने नयाँ सहकर्मीहरूलाई यसको मतलब यो होइन कि उहाँलाई सबै ढोका बन्द गरेका छैन। मैले अघि भने सबै नेता तथा कार्यकर्तालाई आफूले आत्मआलोचना गरेर सोचिएर पार्टीमा आउन चाहने मान्छेलाई फेरि उहाँहरूको हामी पुनर्स्थापना गर्न तयार छौँ। तपाईहरु यो विषयमा चाहिँ नेकपा एमालेका सबै कार्यकर्तालाई समान्तर गतिविधि छोडौँ, गलत ढङ्गले पार्टीलाई विभाजन गर्ने, कमजोर गर्ने, संसदीय दललाई फुटाउने र प्रतिक्रिया बुर्जुवा र दक्षिणपन्थीहरूलाई सरकार बनाउनको लागि मिहिनेत गर्ने, मरिहत्या गर्ने, केपीओले नहटाइकन कम्युनिस्ट आन्दोलन बाध्दैन भनेर अभिव्यक्त दिने मान्छेहरूको पछि लाएर कम्युनिस्ट आन्दोलन नेकपा एमाले कमजोर नबनाउन सबै गतिविधि छाडेर कम्तीमा अहिलेको वर्तमान नेतृत्व 9 महाधिवेशनबाट निर्वाचित नेतृत्व केपी ओलीको नेतृत्वमा एकताबद्ध अगाडि बढौँ। कुनै पनि पार्टी कार्यकर्तालाई तलमाथि गरिँदैन। म बागमती प्रदेशको अध्यक्षको हैसियतले भन्छु, बागमती प्रदेशका कमिटीका सबै साथीहरूलाई ससम्मान जिम्मेवारी दिएर अगाडि बढाउने कुरामा विश्वास दिलाउन चाहन्छु र कोही पनि लाखा पाखा नलागिकन आन्दोलन अगाडि बढाउन एकताबद्ध हौँ। त्यही एकताबद्धले नै आगामी कार्तिक 26 गते र मुंसिर 23 गते हुने निर्वाचनमा हामीले विजय प्राप्त गर्न सक्छौँ। यसको लागि पनि नेकपा एमालेका कार्यकर्ता एकताबद्ध हुनुपर्ने आजको ऐतिहासिक आवश्यकता खाँचो यतातिर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। भनेको हजुरहरू पनि अब जसरी हजुरले आग्रह गरिरहनु भएको छ यो अत्यन्तै राम्रो पनि हो, सकारात्मक पनि हो। अब तपाईहरु पनि त केही लचक हुनु पर्ला नि त्यो मिड पोइन्ट आउनको लागि त।
हामी अब संस्थागत छलफलको अध्याय सकियो। अब संस्थागत छलफलको भन्ने कुरै हुँदैन। कुनै गुट उपगुट र त्यसको नेता त्यसको अगुवा त्यसको नायकी भनेर छलफल गरिँदैन। अब प्रत्येक पार्टी कार्यकर्ताहरू सम्बन्धित कमिटीमा छन्, पार्टी सदस्यहरू छन्, त्यसैको आधारमा व्यक्तिगत ढङ्गले उहाँहरूको योग्यता क्षमताको आधार दिन्छौँ। र उहाँहरूलाई म यति पनि भन्न चाहन्छु, तपाईँको अत्यन्त लोकप्रिय प्राइम टिभी टाइम्स मार्फत के भन्न चाहन्छु भने तपाईँ जुन ठाउँमा बस्नुभएको छ, जुन ठाउँको अघिल्ला कमिटीहरू छन्, त्यो कमिटीमा तलमाथि नहुने गरी त्यो कमिटी भन्दा नि प्रमोसन गरेर हामी जिम्मेवारी दिन तयार छौँ। त्यसकारण यो अहिलेको पार्टी विकृत फुटको नेतृत्व जसले गर्नुभएको छ त्यसको पछि नलाग्न र कमिटी प्रणाली अझ व्यवस्थित गर्नको लागि तपाईँसँग सल्लाह सुझाव लिएर अगाडि बागमती प्रदेश कमिटी र सिङ्गो नेकपा एमालेको केन्द्रीय कमिटी र नेकपा एमालेको सदस्य अध्यक्ष केपी ओली अगाडि बढ्नुहुन्छ। सङ्गठनमा त्यही ढङ्गले व्यवस्थापन गर्छ। त्यसैले कसैले पनि हिजो माधव नेपालको पक्ष कसैको पक्ष लाए बापत यहाँ अन्याय हुन्छ भनेर नठान्नुहोस्। ससम्मान सबैलाईको कामको जिम्मेवारी लिएर अगाडि बढाउने म फेरि प्रतिबद्ध गर्छु। अन्य प्रदेशका अध्यक्षहरूलाई पनि म आग्रह गर्छु सबैलाई समान ढङ्गले लिएर जाने, जस्तै फुट र गलत काममा नलाग्नुहोस् भनेर पुनः आग्रह गर्न चाहन्छु। माधव नेपाल पक्षहरू अर्थात् भनौँ असन्तुष्ट पक्षहरू, अहिले नेकपा एमालेमा देखिएका असन्तुष्ट पक्षहरूका नेताहरूले के भन्नुहुन्छ भने जो नयाँ साथीहरूलाई स्वागत गर्ने क्रममा चाहिँ पुराना सहकर्मीहरूलाई चाहिँ पाखा लगाइयो भन्ने कुराहरू पनि यता कता आउने गरेका छन्। त्यतिको त्यो जायज हो र नयाँ सहकर्मीहरूलाई स्वागत गर्नु त अत्यन्तै राम्रो हुन्छ, तर त्यसबिचमा पुराना सहकर्मीहरूलाई पाखा लगाउनु राम्रो होइन नि त। कम्युनिस्ट पार्टी हिजोदेखि नै एकताको प्रक्रियाबाट गठन र पुनर्गठनबाट आएका हुन् र कम्युनिस्ट पार्टी त आउने जाने प्रक्रिया भइरहेका छन्, विभाजन पनि भइरहेका छन्। त्यसो भएको कारणले म के मात्रै भन्छु भने हामी कम्युनिस्ट पार्टीले हिजो जति साथीहरू आउनु उहाँलाई स्वागत गर्छौँ। हाम्रा आफ्ना छन्, हाम्रा पनि गल्ती गरेको मान्छे आत्मानुसार आउँदा हामी स्वागत गर्छौँ, पुनर्स्थापना गर्छौँ। र नयाँ पार्टीका सदस्यहरू चाहे विभिन्न राजनीतिक दलसँग आबद्ध भएका साथीहरू, अझै पनि माओवादी केन्द्रसँग आबद्ध भएका, विभिन्न घटकसँग आबद्ध भएका र यदि विप्लवसँग आबद्ध भएका कमरेडहरूलाई पनि हामी पार्टीले स्वागत गर्छौँ। उहाँहरूको योग्यता क्षमता आधारमा हामी कामको जिम्मेवारी दिएर अगाडि बढ्छौँ। त्यसकारण हामी कोही अहिले पार्टीबाट छुटेर जानु हो भनेदेखि उहाँलाई निराश पार्ने पक्ष चाहिँ फर्केर आउनु पनि ससम्मान स्थान दिन्छौँ। तर हाम्रा साथीहरू जो हिजो नेकपा एमालेको नेता कार्यकर्ता हुन्थ्यो, जुन ढङ्गले गल्ती हुन्छ उहाँले संसदीय परम्परा र पार्टीको मूल्यमान स्थायीको आत्मआलोचना गर्छ। अरू बाँकी साथीहरू छलफल गरेर, अरू कम्युनिस्ट वामपन्थी घटकका साथीहरू छलफल गरेर बहस गरेर इक्वल फुटिङमा एकता गरेर हामीले आबद्ध गर्न तयार छौँ। अब जस्तै यो अचम्म लाग्छ मलाई, नेपालका कम्युनिस्ट पार्टीहरू तपाईँहरू पनि निरन्तर त्यही आवाज उठाइरहनु भएको छ कि कम्युनिस्टहरू एकै ठाउँमा उभिनुपर्छ भनेर। तर एक ठाउँमा उभिएर केही पाइला अगाडि नबढ्दै ती कम्युनिस्ट पार्टीहरू फेरि धोजा भएका टन्नै उदाहरणहरू छन्। अधिकांश भइरहेको पनि त्यही हो जुन तत्कालीन नेकपामा पनि देखिएको थियो। अन्य कम्युनिस्ट पार्टीहरूको पनि अवस्था यस्तै छ। यो अवस्थामा अब कम्युनिस्ट पार्टीहरूको एउटै पार्टी अथवा एउटै समूह बन्न सम्भव होला र? विचार मिल्ने साथीहरू जो म एकपल्ट भन्छु, हामी निर्वाचनमा सहभागी हुने र संसदीय व्यवस्थालाई स्वीकार गर्ने, विचारको आधारमा प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थालाई अंगीकार गर्ने, अर्को बातसँग जनता मदन अगाडि सारेको जबजार आत्मसात गर्ने र सरकारमा जितेर सत्ता पक्ष हुने र सेकेन्ड उनले प्रतिपक्ष हुने आवधिक निर्वाचनलाई स्वीकार गर्ने राजनीतिक दलहरू छुट्टै पार्टी बनाएर त्यसको कुनै औचित्य अर्थ छैन। विगतमा हामीले गरेको अभ्यास त्यसलाई निरन्तरता दिन सकेन। त्यो अभ्यासले पनि हामीले संयुक्त वामपन्थी गठबन्धन बनाएर चुनाव जाँदाखेरि नेपाली जनताले हामीले पत्याएको स्थिति हो। त्यसकारण एउटै कार्यनीति, एउटै सोच र एउटै मान्यता बोकेर, एउटै कार्यशैली बोकेर अगाडि जाने दुईटा कम्युनिस्ट पार्टी अब बराबरीको फुटिङमा रहन सक्दैनन्। एउटाको अवस्था निश्चित रूपमा छ। यो कुराको सच्चाइ हामीले बुझेका छौँ। त्यसकारण हामी के भन्छौँ भने अब छुट्टै संसदमा भाग लिने पार्टीहरूले सानो दिउरे बालेर भात पकाउन जरुरी छैन। कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमाले र कम्युनिस्टहरूलाई चाहिँ बहुदलीय प्रतिस्पर्धा आउनुपर्छ र कम्युनिस्टहरूले पनि निर्वाचनद्वारा बहुमत प्राप्त गरेर सरकार बनाउन सक्छन् भन्ने मान्यता बोक्ने हाम्रो नेता कमरेड जननेता मदन भण्डारी अगाडि सारेको विचारमा सबै आएका हुन्। बेला बेला उहाँहरूले स्वीकार पनि गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले पनि मुलुकको मूल प्रवाह पार्टी नेकपा एमाले नै हो। त्यसले गर्दा त्यहाँभित्र बसेका साथीहरू कुनै आग्रह कुण्ठा र नेताको अभिष्ट पुरा गर्ने ढङ्गले त्यहाँ बस्नु जरुरी छैन। यो राजनीतिक मूलधारमा जबरजको राजनीतिक मूलधारमा आउनुपर्छ। त्यसले गर्दा पार्टी एकताबद्ध हुन्छ। जहाँसम्म फुट विभाजन र धेरै पार्टीहरू हाम्रोमा मात्रै होइन, कम्युनिस्टहरू त कम्तीमा 1 दर्जनको हाराहारी कम्युनिस्ट पार्टी होलान्, तर बुर्जुवा पार्टीहरू
179 वटा पार्टी भने बुर्जुवा पार्टीहरू कतिवटा छन् गठन तपाईँले गर्नुभएको छ। त्यो फुट हाम्रा मात्रै होइन, बुर्जुवा र पुँजीपन्थीहरू एकाधिकार पुँजीवादका पक्ष पोषण गर्ने मान्छेहरू पार्टीमा धेरै छन्। तर हामी के गर्दैछौँ भने कमसेकम वामपन्थीहरू चाहिँ नफुटुन्, एकाकार भएर जाउँ भन्ने हाम्रो प्रयत्न छ। तर अहिलेको हाम्रो प्रयत्नलाई हामीले चाहिँ सफलीभूत बनाउन सकेका छैनौँ। भोलि एउटा कोर्समा त्यसलाई सफलीभूत बनाउन सक्ने स्थिति रहन सक्छ। अहिले तत्कालै चाहिँ मैले त्यो स्थिति देखाएको छैन। तथापि हामी निराश छैनौँ। सबै कम्युनिस्ट घटकलाई एक ठाउँ ल्याउनुपर्छ। सबै एउटै कार्यशैली, एउटै कार्यनीति, एउटै रणनीति बोक्ने पार्टीहरू दुईटा पार्टी हुन सक्दैनन् भन्ने कुरा सबैले बुझ्नुपर्छ। यो सच्याइलाई हामीले 2047 सालदेखि नै बुझेर आएका हौँ र अहिले पनि हामीले राम्रोसँग बुझेका छौँ। त्यसले हामीले के भन्छौँ भने कस र मुद्दाको आधारमा हामी अगाडि बढ्न सक्छौँ र कम्युनिस्टहरू त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अहिले एकछिन नेपाली काङ्ग्रेससँग मिलेर, बुर्जुवाहरूसँग मिलेर अनि नेकपालाई चाहिँ अथवा एमालेलाई कमजोर बनाउनको लागि चाहिँ माओवादी केन्द्र हामीसँग विद्रोह गर्ने साथीहरू रमाइलो त होला केपी ओलीको रिसमा। तर यसले आन्दोलन पनि अगाडि बढ्छ नि। कम्ती 2/3 बहुमत ल्याएर अगाडि बढाउनु पर्छ। कम्युनिस्ट पार्टीले बहुमत पाउनु कायम हुन सक्दैन। यस्तो गल्ती कामको पछि लाग्नु हुँदैन, गल्ती कामको अगुवाई गर्नु हुँदैन। त्यसकारण आत्मसमीक्षा गरेर राष्ट्र जनतालाई मनमा राखेर, शिरमा राखेर अगाडि बढ्नुपर्ने आवश्यक छ। त्यतातिर सबै राजनीतिक दलको चाहिँ सबै वामपन्थी राजनीतिक दलको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद नेताज्यू। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता आनन्द पोखरेल र उहाँले अझै पनि एमाले अहिले जुन दुईधारमा देखिएको छ त्यो एक हुने सम्भावना छ। उहाँहरू केही लचक भएर आफूले गरेका गल्तीहरूलाई आत्मआलोचना गरेर आउने हो भने हामी पनि पहिले जुन उहाँहरूको स्थान थियो त्योभन्दा अझै माथिल्लो स्थान दिन तयार छौँ भन्ने कुराहरू गर्नुभएको थियो र पार्टी एकताको लागि अब पार्टीगत रूपमा नभई व्यक्तिगत रूपमा आह्वान गर्नुभएको छ। हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि बजेट ल्याउनको लागि सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेको छ। यसैसँग सम्बन्धित रहेर के अध्यादेशबाट बजेट ल्याउँदा त्यो प्रभावकारी हुन्छ अथवा त्यो अध्यादेश मार्फत ल्याइने बजेटले कस्तो असर गर्छ, यी लगायतका विषयमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग गरिएको कुराकानी लिएर आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।